महाराधिराजको सचिवालयबाट 5 बुँदे समझदारी हो भनेर विज्ञप्ति आएको 24 घण्टाभित्र काठमाडौँ, ललितपुर, भक्तपुरका जनता जुरुक्कै उठ्छन्। झुटको खेती गरेर राजावादीहरू झुटो बोल्दो रहेछन् भन्ने भएन। मलाई धाग लाउँछ, म त राजाको सचिवको नजिकको मान्छे नि हजुर, म त फलानो झड्केलो सालो, म त मामाको छोरो भनेर अहिले बजारमा व्यापक हल्ला छ। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल। उहाँ राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका पक्षमा लागिरहनु भएको छ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अहिले पछिल्लो समयमा तत्कालीन राजा ज्ञानेन्द्र शाह र दलहरूका बीचमा भएको 5 बुँदे सहमति यो हो त्यो हो भनेर मिडियाहरूमा आइरहेको छ, विशेष गरी अनलाइन मिडियाहरूमा। के हो यो भन्नका लागि भनिएका कुराहरू हुन् कि साँच्चै त्यो केही बाहिर आएर चाहिँ यो भनिँदैछ? तपाईँ भनिदिनुहोस् त। अब एउटा कुरो के छ भन्दाखेरि अहिले जुन किसिमको 5 बुँदे समझदारी भन्ने कुराहरू बाहिर आएको छ, त्यो 5 बुँदे समझदारी चाहिँ मेरो विचारमा राजासँग भएको जस्तो लाग्दैन मलाई। के हो त्यो आइरहेको? अब आखिरीमा यो राजनीति प्रोपोगन्डा मात्रै जस्तो लागिरहेछ मलाई। तर के भन्दाखेरि वैशाख 11 गतिको सहमति चाहिँ के हो, राजाले त्यो कुरो प्रश्न पार्नुपर्छ। आज चाहिँ जुन किसिमको 5 बुँदेको चर्चा गरिएको छ, त्यो चर्चा गरिरहँदाखेरि चाहिँ तत्कालीन दरबारको सचिवालय बोलिरहेको अवस्था छैन। अब यो किसिममा यति 5 बुँदे समझदारी जुन हिसाबको 5वटा बुँदाहरू देखिएको छ, त्यो बुँदाहरू हेर्दाखेरि राजाले चाहिँ दरबार छोड्नुपर्ने आधारहरू त छैन भनेपछि अब कसैले मनगणन्ती गरेको जस्तो चाहिँ मलाई लागिरहेछ। किन भन्दाखेरि त्यो बुँदा हेर्ने हो भने तपाईँले पनि हेर्नुभयो होला, 5वटा बुँदा चाहिँ तपाईँको अनलाइन न्युजहरूमा व्यापक रूपमा आइरहेछ। त्यो भएको कारणले गर्दाखेरि राजासँग 5 बुँदे समझदारी चाहिँ होइन, तर मौखिक समझदारी भएको कुराहरू चाहिँ मलाई चाहिँ नजरअन्दाज लाग्छ। तर मौखिक समझदारी हो भने राजनीतिमा चाहिँ छलकपट हुने भएको कारणले गर्दाखेरि राजालाई धोका भएकै हो। यदि त्यो साँच्चै त्यो प्रकारको सहमति भएको भए, कुनै भन्छ नि जस्तो 5 बुँदे या कति बुँदे भनेर जे भनिँदैछ, यदि त्यो भएकै हो भनेदेखि त ज्ञानेन्द्र शाहले यो चाहिँ हो यस्तो चाहिँ हो भनेर उहाँलाई भन्नलाई के को आपत्ति हुन्थ्यो होला र भनेर पनि भनिरहेको छ। होइन, यो एउटा राजनीति प्रोपोगन्डाको लागि चर्चा कमाउने केही मान्छे नेता हुने काम चाहिँ यसले गराएकै हो। तर कुरो भने यथार्थमा 5 बुँदेमा जुन कुराहरू लेखिएको छ, युगान्तकारीसम्म राज संस्था रहने भनेर चाहिँ संसद पुनर्स्थापना गरिएको भन्ने सहितको 5वटा बुँदा छ। त्यो आधारमा त राजाले दरबार छोड्नुपर्ने आधार के छ त भन्नुहोस् त? केही पनि देख्दिनँ मैले त। त्यो भएको कारणले गर्दा राजनीति प्रोपोगन्डा मचाउनलाई त जे भनेर फलाके पनि भयो। तर 12 बुँदेमा चाहिँ के छ भन्दाखेरि निरङ्कुशताको अन्त्य मात्रै भनिएको छ। निरङ्कुशताको अन्त्य भनेको राष्ट्रकै अन्त्य भने हो कि अब राजा के अरे चाहिँ प्रतिगमन सचिनु पर्यो भनेको कुरा चाहिँ त्यो चाहिँ प्रश्न छैन 12 बुँदेमा भनेको। अहिले राजनीतिक प्रोपोगन्डा त्यो मचाउनका लागि, फैलाउनका लागि नत्र भने त्यो 5 बुँदेको कुरा यति बेला ल्याइएको छ। विशेष गरी त्यो राज संस्था देशमा पुनर्स्थापित हुनुपर्छ भन्नेहरूकै तर्फबाट त्यो कुराहरू आइरहेको छ। के हो त्यो? राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षबाट चाहिँ त्यो आएको छैन। अहिले जो आइरहेको छ होइन, राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने विषयमा तत्कालीन रूपमा 65 सालदेखि लगातार चाहिँ नेपालको चाहिँ नागरिक समाजको हैसियतमा मैले आफूले पनि चाहिँ काम गरिरहेको हो। तर त्यो परिस्थितिमा आजसम्म मलाई चाहिँ 5 बुँदे राजासँग भएको छ जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि जुन किसिमको प्रोपोगन्डा मचाइएको छ, यसले चाहिँ राज संस्था पुनर्स्थापनामा कतै धक्का त पुग्दैन भन्ने चाहिँ मलाई लागिरहेको छ कि त्यो भएको कारणले गर्दाखेरि गम्भीर रूपमा चाहिँ यस विषयमा सोच्न पर्ने परिस्थिति छ। किन ल्याइएको होला त्यो 5 बुँदे त्यो भनेर चाहिँ जसले बोलिरहेका छन् नि 5 बुँदे यस्तो थियो उस्तो थियो भनेर? त्यो तपाईँको आधिकारिक होइन। आधिकारिक हो भने त्यसले एउटा सार्थकता पाइसक्थ्यो। किन भन्दाखेरि त्यो आधार हो भने तपाईँ पनि एउटा वरिष्ठ पत्रकार हो, तपाईँले पनि सोच्नुपर्ने कुरा हो। 5 बुँदे त्यो खालको सहमति हो भने राजाले दरबार छोड्ने आधार के छ त ल भन्नुहोस् त? किन भन्दा त्यो त अक्षर पालना हुन्छ नि त। राजनीतिक पार्टीहरू के यदि 5 बुँदे समझदारी सही हो भने राजाले चाहिँ किन बोल्दैन त अहिलेसम्म? किन चुपचाप बस्नु भएको छ? किन भन्दाखेरि अहिले सार्वजनिक महाराधिराजको सचिवालयबाट भोलि बिहानै सार्वजनिक हुने राज संस्था त 24 घण्टाभित्र पुनर्स्थापना हुन्छ त। अब नेपालमा मेचीदेखि महाकालीसम्मको जनताहरू सडकमा छन् राज संस्थाको पक्षमा। अहिले राजनीतिक दलको कुकर्मले गर्दा उहाँहरूले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ नीति तथा कार्यक्रम नहुँदाखेरि चाहिँ अघि बढ्न नसकेको अवस्थामा त अहिले महाराधिराजबाट या महाराधिराजको सचिवालयबाट 5 बुँदे समझदारी थियो भनेर चाहिँ जनताले बुझ्ने भाषामा अब तत्काल विज्ञप्ति आउने हो भने त यो कुराको परिणाम आउला। होइन भने अब तपाईँको प्रोपोगन्डा मचाएर
चाहिँ केही मान्छेहरू नेता बन्ने र चाहिँ तपाईँको चाहिँ सेलिब्रेटी बन्ने हिसाबले मात्रै आएको जस्तो मलाई लागिरहेछ कि किन भन्दाखेरि राजनीति तपाईँको भनाइ यदि 5 बुँदे त्यस्तो थियो भनेदेखि त ज्ञानेन्द्र शाहले नि त्यो दरबार छोड्नै सार्वजनिक गर्नुहुन्थ्यो नि, हैन? दरबार छोड्न पर्ने अवस्थै थिएन नि उहाँले दरबार किन छोड्नुभयो त 5 बुँदेको आधारमा त युगन्धकारी युगसम्म चाहिँ राज संस्था रहने भनिएको छ युगसम्म चाहिँ क्रियाशील के अरे संवैधानिक रूपमा रहिरहने राज संस्था नागरिकमा गएर टुवा परेर बस्नुपर्छ त भने यो चाहिँ सबै राजनीति पूर्वकाण्ड भए तर यो संस्थागत रूपमा पूर्वकाण्ड जस्तो यसले राज संस्था पुनर्स्थापना गर्न पक्षधर जो हो त्यसलाई चाहिँ हानि पुर्याउँछ भन्ने मेरो बुझाइ हो कि किन हानि पुग्छ कसरी हानि किन पुग्छ? भन्दा झुटको खेती गरेर राजावादीहरू झुटो बोल्दो रहेछन् भन्ने भएन यदि हो भने महाराधिराजले तत्कालीन महाराधिराजको अहिले पनि सचिवालय छ त्यो सचिवालय मार्फत चाहिँ यो विषयमा बाहिर ल्याइदियो भने त प्रेस विज्ञप्ति 5 वटा बुँदा समझदारीलाई प्रेस रिलिज गर्नलाई चाहिँ राजदरबारलाई के गाह्रो छ त त्यो यो आधिकारिक जुन महाराधिराजसँग भएको सहमति त कि महाराधिराजले जारी गर्न नमिल्ने हो नि हामी जस्ता नागरिक समाजका संयोजक चाहिँ नागरिक अभियान चलाइरहेका व्यक्तिहरूलाई राजाले दर्शन भेट दिएर यो कुरा हो भने आधिकारिक पुष्टि गर्नु पर्यो हामी प्रेस मिट गरेर राजालाई धोका भएकै हो यो देशको परम्परालाई धोका भएकै हो यी भोका नाङ्गाले नचाहिने काम गरेकै हो भनेर त भन्न सक्छौँ नि त हामी त्यो चाहिँ नहुने कुनै एकजना व्यक्तिले चाहिँ यो आधिकारिक हो भनेर बहुलठीपन बोल्दाखेरि भोलि राज संस्थालाई हानि हुन्छ हुँदैन भन्नुहोस् न नेपालको राजावादीहरूले झुटो बोल्दो रहेछन् भन्ने कुराहरू जनतामा म्यासेज जान्छ कि जाँदैन 21औं शताब्दीमा तपाईँको हाम्रो अहिले 8-10 वर्षका चाहिँ अहिले 4-5 क्लासमा पढ्ने विद्यार्थीको हातमा आइफोन छ अनि यो मेचीदेखि महाकालीसम्म गाउँको दूरदराजसम्म जाने म्यासेज हो यो त्यो भएको विषयमा यो आधिकारिक हो भने दरबारले पुष्टाइ पार्नै पर्यो भोलि बिहानै राज संस्था पुनर्स्थापना हुन्छ महाराधिराजको सचिवालयबाट 5 बुँदे समझदारी हो भनेर विज्ञप्ति आएको 24 घण्टाभित्र काठमाडौँ ललितपुर भक्तपुरका जनता जुरुक्कै उठ्छन् राजनीति दलहरूले देश र जनतालाई र राजालाई ढाँटे भन्ने कुरामा त जनता उठ्दैन आन्दोलित हुँदैन भनेपछि त्यति बेला राजा र तात्कालीन दलहरूका बीचमा कुनै सहमति भएको थिएन होइन भन्ने तपाईँको ठम्याइ होइन मेरो ठम्याइ चाहिँ के हो भने राजासँग यदि सहमति भएको थियो भने यिनीहरूले मौखिक सहमति गरे मौखिक भने राजनीतिमा मौखिकै हुन्छ किन भन्दा बडा महाराधिराज पृथ्वीनारायण शाह सरकारले पनि मुलुक एकीकरण गर्दाखेरि अब भक्तपुरको राजाको छोरासँग पो मित लायो त होइन मितबाबुलाई पो उहाँले आक्रमण गर्नु भएन त अरू राजालाई त आक्रमण गरे हो तर भक्तपुरको मितबाबुको त भनाइ के थियो भने मलाई चाहिँ मित छोराले सम्मान गर्छ होला भनेर पछि त खोसियो नि राजनीतिमा चाहिँ झुटाइ फटाइ हुन्छ नि हेर्नुहोस् किनभने राजनीति भनेको माया गरेर पाइँदैन के कुरो बुझ्नु भएन त्यो भएर राजनीतिमा सङ्घर्ष हुन्छ जो धुर्ताइ हुन्छ किनभने छलकपट हुन्छ तर यदि लिखित रूपमा सहमति हो भने राजदरबार सचिवालयले 5 बुँदे सहमतिलाई बाहिर ल्याउनु पर्छ होइन भने यसले यो जुन किसिमको अहिले चर्चा भइरहेछ नि यो चर्चाले राज संस्था पुनर्स्थापना हुनको लागि बाधा सिर्जना गर्छ त्यति बेला दलहरू र राजाका बीचमा कुनै त्यस्तो सहमति गोप्य रूपमा भएको थिएन होला त्यसो भए तपाईँको मूल बुझाइ चाहिँ मेरो बुझाइमा राजालाई 12 बुँदेको आधारमा निरङ्कुशताको अन्त्य हो राज संस्थाको अन्त्य भन्ने होइन भन्ने विषयमा मौखिक भनियो र तत्कालीन अवस्थामा संसद पुनर्स्थापना गरियो र संसद पुनर्स्थापना भइसकेपछि गिरिजाप्रसाद कोइरालाद्वारा राजाद्वारा गिरिजाप्रसाद कोइरालाले शपथ ग्रहण लिनुभयो शपथ ग्रहण लिइसके पछाडि त्यही संसदले नै राजा र धर्मनिरपेक्ष गर्दाखेरि चाहिँ राजाले त्यो कुरा चाहिँ बोल्नु पर्थ्यो नि त प्रेस विज्ञप्ति आउनु पर्थ्यो नि त आएन नि त्यो भएकाले मौखिक सहमतिको कुनै तुक छैन तर हामीले बारम्बार चाहिँ भनेको के भने राजनीतिक पार्टीले नेपालको परम्परालाई धोका दिँदा नेपालको संस्कृतिलाई धोका दिँदा वैदिक सनातन हिन्दू अधिराज्य यो आफैमा हिमवत खण्ड हो हिमवत खण्डलाई चाहिँ यो आफैमा देवपाटन यो पशुपतिनाथको देश मुक्तिनाथको क्षेत्र सिद्धार्थ गौतम बुद्ध जन्मिएको यो चैत्य भएको मुलुक र चाहिँ सीता माता जानकी जन्मिनु भएको मुलुक यो आफैमा चाहिँ कालीगण्डकी र त्यहाँ चाहिँ शालिग्राम पाइने देश आफैमा देवपाटन हो यसलाई धर्मनिरपेक्ष गर्नु ठिक थिएन तर 68को जनगणनाले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि 68को जनगणनाले नेपाललाई 94% ओमकार भन्यो 82% तागाधारी भन्यो तर मुलुक धर्मनिरपेक्ष भयो के यो चाहिँ अन्याय हो त्यो भएकाले हामीले बारम्बार यो जतिखेर संसद पुनर्स्थापना भयो 65 सालदेखि स्वतन्त्र नागरिक समाज खडा भएर
हामीले चाहिँ आवाज उठाएको कुरा के भने राजनीतिक पार्टीहरूले नेपालको परम्परागत शक्ति र नेपालको चाहिँ धर्म संस्कृतिमाथि चाहिँ अन्याय र अत्याचार गरे भनेर हामीले बारम्बार भन्यो। त्यो कुरा चाहिँ अहिले पुष्टि भएकै हो। अब यो जुन किसिमको दरबारसँग तत्कालीन महाराज धिराजसँग जुन हिसाबमा चाहिँ राजनीतिक पार्टीको र चाहिँ के अरे दलबीचको 5 बुँदे लेखी सहमति हो भनेर जुन किसिमको एउटा फेक न्युज आइरहेछ, यो फेक न्युज अब साँच्ची नै न्युज हो भने त्यो त असाध्यै राम्रो भयो। यदि त्यो गलत भयो भने राज संस्था र राजावादी भन्ने त फटाएर छन्, झुटो बोल्दा रहेछन्। झुट समाचार सम्प्रेषण गर्नु पनि त्यो अन्याय हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि एउटा अनलाइन टेलिभिजन मान्छेले अहिले सबै अनलाइनको जमानामा अनलाइन टेलिभिजनप्रति नेपाली जनताको विश्वास बढेको छ। किनभने ठुला बिग हाउसले नेपाली जनताका कतिपय मुद्दाहरू बाहिर ल्याएको छैन र आज अनलाइन टेलिभिजनहरू मार्फत चाहिँ जनताको चाहिँ दूरदराजका घटनाहरू, दूरदराजमा भएको अन्याय अत्याचारका कुराहरूलाई आज समाजमा चाहिँ सूचनाको रूपमा चाहिँ बाहिर ल्याउनको लागि चाहिँ अहिले चाहिँ अनलाइन टेलिभिजनहरूले जति सहयोग गरेको छ नेपाली जनता त्यसप्रति आभारी छ। तर किनभने राज संस्था जस्तो मुद्दा र चाहिँ धर्म जस्तो मुद्दा र चाहिँ नेपालको चाहिँ सामरिक अस्तित्वमा आँच आउने जस्ता मुद्दाहरूलाई चाहिँ अनाहकमा चाहिँ राजासँग सहमति भएको थियो, 5 बुँदे यति हो भनेर एउटा चाहिँ पुलिस केसमा लेखेर अनि त्यसपछि सार्वजनिक गर्दै हिँड्ने हो भने त्यसले चाहिँ भोलि चाहिँ दरबारसँग भएको 5 बुँदे होइन भने प्रमाणित भयो भने त्यसले गाह्रो पार्छ भन्ने हाम्रो बुझाइ हो। तपाईँहरू राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना भनेर लागिरहनु भएका तपाईँहरू जो अभियन्ताहरू हुनुहुन्छ नि, कसका चाहिँ कुरा पत्याउने के चाहिँ भन्ने जस्तो तपाईँहरूको अहिले यति महिनाभित्रमा राज संस्था पुनर्स्थापना हुन्छ, हिन्दू राष्ट्र घोषणा हुन्छ भनेर भन्नुहुन्छ, अर्कोसँग सोध्यो त्यस्तो केही होइन भनेर भन्नुहुन्छ। कसका कुरा जनताले कसरी पत्याउने, के गर्ने भन्नुहोस् त? एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। नेपालमा जतिखेर दरबारबाट राजाले दरबार छोड्दै हुनुहुन्थ्यो त्यतिखेर यी अहिलेका संस्थाहरू कोही पनि थिएन। आज 1.5 वर्ष भयो। तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के आग्रह गर्छु, नेपाली जनतालाई भ्रम नपर्न पनि आग्रह गर्छु। के हो भन्दाखेरि अब गणतन्त्रवादीहरूसँग आफूसँग नीति तथा कार्यक्रम नभएको कारणले गणतन्त्र कमजोर भयो। हिजो राजदरबार किन कमजोर भने दरबार भतुवा पालेर बिग्रियो। किन भन्दाखेरि सोच विचार नेपालको राज संस्था किन आवश्यकता हो भन्ने विषयमा कुनै चर्चा परिचर्चा गर्ने कोही मान्छेहरूलाई दरबारले पालेको रहन्छ। लगभग 50,000लाई गोर्खा दक्षिण बाबु बाँड्यो, तपाईँको रत्न छात्रवृत्ति 2200लाई बाँड्यो। तर दरबारलाई अप्ठ्यारो पर्दा यो देशको दरबार कमजोर भयो भने यो मुलुकमा नेपाली जनताहरूले चाहिँ रोइ कराइ गर्ने ठाउँ पाउँदैन। नेपाली जनताहरू चाहिँ तपाईँको चाहिँ के अरे अभिभावकबिन हुन्छन् भन्ने विषयमा चाहिँ हुन्छन् भन्ने मान्छे त्यो विषयको चाहिँ नेपालको दरबार भने चाहिँ राज संस्थाको विषयमा जनतालाई परिभाषा लाउन सक्ने मान्छे एकजना पनि नपाएको हुँदाखेरि नेपालका 250 वर्षको इतिहास बोकेको बडामहाराज धिराज पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको मुलुक यो। आखिर बडामहाराज धिराज पृथ्वीनारायण शाह यो देश राजाकै नेतृत्वमा एकीकरण भएको देश र राजाले बनाएको देशमा आज राजालाई 21औं शताब्दीमा हामीले चाहिँ निषेध गऱ्यौँ। तर नेपालको प्यालेस जहिले पनि लोकसम्मतिको आधारमा रोकेँ। अहिले पछिल्लो समयमा फेरि केही कम्युनिस्ट शक्तिहरू, केही कम्युनिस्टहरू र राज संस्था पक्षधरहरू मिल्दैछन् राज संस्था पुनर्स्थापनाका लागि भनेर यो कुरा पनि आइरहेको छ। यो चाहिँ कतिको सत्य हो? यो पनि हल्ला भइरह मात्रै हो या साँच्चै यसमा केही सत्यता छ? अब मोहन वैद्य किरणले पनि बोलेको छ, नारायणमानजीले पनि बोल्नुभयो होइन। तर एकताका राजनीतिबाट भौतारिँदाखेरि सम्मान त इज्जत त राज संस्था हुँदाखेरि थियो भनेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि बोल्नुभयो। त्यो भएको कारणले गर्दाखेरि राजनीतिक पार्टीहरू चाहिँ कस्तो भयो भन्दा उहाँहरूले सोचेको जस्तै 52 सालकै कुरा गर्नुहुन्छ भने 52 सालको द्वन्द्व सुरु गर्दाखेरि माओवादी सशस्त्र द्वन्द्व सुरु भयो। तर नेपाली जनता माओवादीमा किन हाम फाले त भन्दाखेरि जनताको बहुदलीय जनवाद र आउँछ र सर्वहाराहरूको अधिनायकवाद आउँछ भनेर नेपाली जनता हाम फाले। तर उहाँले जब त्यही 41 सूत्रे भनौँ न माग राखेर भूमिगत हुने डाक्टर बाबुराम भट्टराई, जस्तै डाक्टर बाबुराम भट्टराईले के भन्यो भने संसदीय अभ्यास भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भन्नुभयो। तर संसद पछि गएर 10 वर्ष पछाडि दिल्लीमा 12 बुँदे समझदारी गरेर होइन सोनिया भाउजूको पेटीकोटको भोटो लाएर बासी भात खाएर अनि फेरि उहाँ चाहिँ यही खसीको टाउको र कुकुरको मासु बेच्ने ठाउँमा कुकुरको मासु खान आउनुभयो।
किनभने जनतालाई जुन रोल्पामा देखाएको सपना, बागलुङमा देखाएको सपना, सिन्धुपाल्चोकमा देखाएको सपना, तपाईँको सुदूर दूरदराज डोटीमा देखाएको सपना, तपाईँले डडेलधुरामा जनतालाई देखाएको सपनाहरू ती चकनाचुर भए। किनभने नेपाल जस्तो देशमा जनवादी गणतन्त्र हुन सक्दैन भन्ने कुराहरू उहाँहरू 10 वर्षपछि पुग्नुभयो र दिल्लीमा गएर 12 बुधे गरेर बासी भात खाएर आफू चाहिँ संसदीय अभ्यासमा आउनुभयो। त्यस पछाडि त्यो कुरालाई अस्वीकार गरेर, जस्तै उहाँ मोहन वैद्य किरणलाई होस् चाहे सीपी गजुरेललाई उहाँहरूकै षड्यन्त्रका कारण जेलमा हालिए भारतमा। जब यहाँ पहिलो संविधान सभाको निर्वाचन नहुँदासम्म सीपी गजुरेल र मोहन वैद्य छोडिएन। त्यस पछाडि उहाँहरूलाई साउनपातिमा राखिएर सांसद बनाइयो, तर तत्कालीन अवस्थामा मोहन वैद्य किरणले संविधान सभाको सदस्यबाट राजीनामा दिए। भनेपछि आज जुन हिसाबमा, जस्तै कम्युनिस्टमा सबैभन्दा क्रान्तिकारी त को थिए त भन्दाखेरि पुष्पलाल थिए। पुष्पलाल पछाडिको तपाईँको केशवचन्द्र रायमाझी थिए होइन, रूपचन्द्र बिष्ट थिए। तर उहाँहरू किन चाहिँ परिवर्तन भए त? त्यो भएकाले नेपाल जस्तो देशमा जनवादी गणतन्त्र चीनको जस्तो नि व्यवस्था हुन सक्दैन, भारतको जस्तो नि व्यवस्था हुन सक्दैन। यो देश भने बहुभाषिक बहुसांस्कृतिक, अनेकतामा एकता थियो नि त। कम्युनिस्ट शक्तिहरू र तपाईँहरू जो राष्ट्र संस्थापक सदस्यहरू एक ठाउँमा उभिएको या उभिन लागेको भन्ने कुरा सही हो कि होइन भनेर होइन। तपाईँले भनेको कुरामै म आउँदैछु। नेपालका कम्युनिस्ट होस्, काङ्ग्रेस होस्, नेपालको 3 करोड पपुलेसन र नेपालका परम्परागत शक्ति राज संस्थाको प्रतिनिधि बीचमा अब सहकारी हुनुपर्छ भनेर मैले 1.5 वर्ष अगाडि तत्कालीन राजा के अरे महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई मैले दर्शन भेटमै भनेको थिएँ, अब तपाईँले पल्कदमी गर्ने बेला हो। किनभने छोराछोरीले गल्ती गर्छन्, तपाईँको चाहिँ राजनीतिमा चाहिँ कहिलेकाहीँ भुलचुक हुन्छ। मान्छे चाहिँ एउटा उडी छुनु चन्द्र भन्छन्, पश्चिमाहरूले चन्द्रमामा विकास गरे। हाम्रा देशका केही राजनीतिक पार्टीका पदाधिकारीहरू चाहिँ राष्ट्रपति प्रणाली भएपछि के न हुन्छ, संविधान सभा भइसकेपछि हात्तीले अन्डा पार्छ, अम्लेट खान पाइन्छ भनेर उब्रे। तर यो विषयमा चाहिँ राष्ट्र अध्यक्षको जिम्मेवारी शाहवंशीय हिसाबमा बडा महाराज धिराजका खातिर पृथ्वीनारायण शाहले जुन हिसाबमा दिवोपदेश अनुसार चल्ने हो भने सरकारले चाहिँ सबै पार्टीका राजनीतिक पार्टीका पदाधिकारीलाई भेटेर वैशाख 11 गते राजासँग र राजनीतिक दल बीचमा चाहिँ केही मौखिक सहमति भएको आधारमा, विदेशीहरूलाई साँचिराखेर गरेको सहमतिको आधारमा तपाईँको संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भएपछि द्वन्द्वरत माओवादीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउँछ भन्दा त्यो ल्याउन सफल चाहिँ भयो। तर नेपालको परम्परालाई चाहिँ बाइपास गरियो। त्यो भएको कारणले गर्दाखेरि महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले नै पहलकदमी गर्नुपर्छ। यो मैले बारम्बार भने, नेपाल कम्युनिस्ट पार्टी होस्, नेकपा नेपाली काङ्ग्रेस होस्, क्षेत्रीय पार्टी जसपा होस्, चाहे जुनसुकै निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक दलका पदाधिकारी हुन् या आम बुद्धिजीवी हुन्, आम तपाईँको चाहिँ वरिष्ठ पत्रकार साहित्यकारहरू हुन्, उहाँहरूसँग राजाले परामर्श गर्न पर्छ भनेर मैले 1.5 वर्ष अगाडि नै मैले सरकारमा बिन्ती जाहेर गरेको हुँ। तर आजसम्म ती मान्छेहरूलाई भेट्नको लागि अब यो कोभिड चलेको कारण होला के होला, फेरि यो बाहना बनाउने कुरा हुन्छ। किनभने राज्य सत्ता चाहिँ कमजोर भइसक्यो, आज देशै रहने कि नरहने भन्ने अवस्थामा भइसक्यो। लगभग नेपालको चाहिँ बेरोजु मात्रै लगभग 14 खर्ब रुपियाँ बेरोजी भएको मुलुक यो कि दुनियाँमा। तपाईँको आज यो विषयमा फेरि कुरा गरौँला। जस्तो अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र संस्थापक सदस्यहरूसँग भेट्ने त्यो क्रमलाई फेरि उहाँले निरन्तरता दिनुभएको छ कि छैन, तपाईँलाई केही जानकारी छ कि छैन? अहिले अर्को कुरा, तपाईँहरूसँग अघिल्लो वर्ष होइन उहाँले भेट्नु भएको थियो। यो वर्ष अब जस्तो कम्युनिस्ट शक्तिहरूले पनि, केही व्यक्तिहरूले, केही नेताहरूले राष्ट्र संस्थाका पक्षमा आफूलाई सकारात्मक रूपमा प्रस्तुत गरेका खबरहरू सार्वजनिक भइसकेपछि कम्युनिस्ट शक्तिसँग, कम्युनिस्ट नेताहरूसँग पनि उहाँले भेट्ने त्यो क्रम उहाँले सुरु गर्नुभयो कि या नगर्नु भयो कि जानकारी छ तपाईँसँग? अब मैले त तपाईँको लोकप्रिय टेलिभिजन मार्फत महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई म के भन्छु भने, नेपाली काङ्ग्रेस नेकपा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले सिलवालजी तपाईँले सहजकर्ताको भूमिका खेलिदिनु पर्यो, तपाईँले राजालाई भेटेर हाम्रा कुराहरू त्यहाँ पुर्याइदिनु पर्यो भन्ने चाहिँ धेरै ठुलो आवाज छ देशैभरि। मैले राजालाई भेट्ने प्रयास गरिरहेको छु। अब राजाका चाहिँ कर्मचारीहरूमा चाहिँ के छ भन्दाखेरि, राजाको कर्मचारीले चाहिँ अहिले पछिल्लो चरण चाहिँ कर्मचारीहरूले चाहिँ आफन्तलाई भेटाउने अनि आफ्नो मान्छेलाई चाहिँ नेता बनाउन सुरु गरेका छन्। किन भन्दाखेरि राजा आउने भइगयो, अब चाहिँ ससुराली जाँदाखेरि राजाको सचिवहरूलाई चाहिँ सालो चाहिँ मन्त्री भइदियो भने यसो पोर्टफोलियो पुग्थ्यो, यसो ससुराली जाँदाखेरि यसो भदाइनी साली जिस्काउँदाखेरि पनि यसो रमाइलो हुन्थ्यो भनेर चाहिँ अहिले राजाका सचिवहरूले चाहिँ राष्ट्रता फर्किने भयो भनेर फेरि उयो पञ्चायतमै जस्तो
स्याउ सुन्तला बोक्ने, त्यसो तरुनी सरुनी मिलाइदिने त्यस्ता मान्छेहरूलाई दर्शन भेट दिन सुरु गरेको मैले देखाएको छु। अनि त्यस्तै मान्छेहरूले आएर हामीलाई धाग लाउँछ, म त राजाको सचिवको नजिकको मान्छे नि हजुर, म त फलानु झड्केलो सालो, म त मामाको छोरो भनेर अहिले बजारमा व्यापक हल्ला छ। त्यो भएकाले यो परिका चाहिँ बढेको छ। तर म आज तमाम नेपाली काङ्ग्रेसका मित्रहरू, एमालेका साथीहरू, माओवादीका साथीहरूले चाहिँ नागरिक समाज भएको हिसाबले स्वतन्त्र नागरिक समाज एउटा चाहिँ एउटा 65 सालदेखि कन्टिन्यू प्रजातन्त्र र राष्ट्रता सँगै हुनुपर्छ है, नेपाल जस्तो देशमा निषेध गर्नुहुन्न भनेको आधारमा चाहिँ धेरै मान्छेहरू चाहिँ तपाईँले राजालाई भेट्नु पर्यो र हाम्रा कुरा त्यहाँ पुर्याइदिनु पर्यो भन्ने कुरा चाहिँ मसँग प्रशस्तै आएको छ। तर मैले अहिले चाहिँ उहाँलाई पनि यो चाहिँ कुम्भ मेला नुहाएर आएपछि उहाँलाई पनि कोभिड भयो। कोभिड भएपछि 40-45 दिन उहाँ हस्पिटलमा रहनुभयो। त्यो भएको कारणले भेट पाएको छुइनँ कि उहाँको कर्मचारीले त्यहाँ चाहिँ सिलवाल गाउँतिर गएको छ, फोन गरे चाहिँ उहाँको नम्बर चाहिँ अफ रहेछ भनेर झुटो बोलिरहेछ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मैले चाहिँ योभन्दा अगाडि धेरै प्रयास गर्नु पऱ्यो, धेरै मिडियामा बोल्नु पऱ्यो राजालाई भेट्नलाई। त्यो भएकाले अहिले पनि त्यो एउटा किसिमको गेम चलिरहेको छ। दरबार ढल्यो कि दरबार ढल्यो। आज 12-14 वर्ष भयो, 12 वर्ष कुकुर पुछार ढुङ्गा हाल्यो बाँगै भने हातो। किन भन्दाखेरि दरबार ढल्यो तर त्यहाँको कर्मचारी तन्त्र ढलेन। किन भन्दा अहिले पनि त्यही चाहिँ अवस्थामा छ। त्यो भएको कारणले गर्दाखेरि अब नेपालका काङ्ग्रेसहरू, नेकपा एमाले, नेकपा माओवादी, क्षेत्रीय पार्टी भने तमाम देशका बुद्धिजीवीहरूले चाहिँ मलाई के भनिरहेछन् भने सिलवालजी तपाईँले नागरिक समाजको हिसाबमा एउटा तपाईँ प्रष्ट वक्ता भएको हुँदाखेरि अब सहजकर्ता भूमिका खेलिदिनु पऱ्यो, हाम्रा कुरा त्यहाँ पुर्याइदिनु पऱ्यो भन्ने कुराहरू चाहिँ म बाटामा प्रशस्तै ठोकिएको छन्। तर अहिले पछिल्लो चरणमा चाहिँ दरबारका कर्मचारीले आफन्तलाई भेटाउने अनि त्यसपछि नेता बनाएर सडकमा ल्याउने अनि त्यहाँ चाहिँ सेल्फी खिच्ने, अझ भ्याएसम्म त के पनि गर्दा रहेछन् भने कुनै कसैको बिहेमा बोलायो भने एउटा राष्ट्रिय झन्डा बोकेर जाने अनि यसो झन्डा एउटा हातले उठाउने अनि सेल्फी हानेर मैले चाहिँ आन्दोलन गरेँ भनेर चाहिँ फोटो बेच्न नै थालेका छन् भन्ने कुराहरू चाहिँ मैले चाहिँ पाएको छु। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद। धन्यवाद। यहाँसम्म बोलाउनु भयो, 2-4 कुरा राख्ने मौका दिनुभयो। अब सबैले समयमा सोच्न सकेन भने देश भड्खालमा जान्छ। यो देश सबैको हो भन्ने विषयमा हामी सोचौँ। अब काङ्ग्रेस कम्युनिस्ट छैन, हामी 3 करोड जनता गोलबद्ध भएर मुलुक बचाउने बेला छ। यसमा निषेधको राजनीति अब अन्त्य होस् भन्दै बिदा हुन्छु। जय गुरु गोरख।